गजानन भूत गणादिशेवितं कपीथ जम्बो फलचारुभक्षणम् उमाशुतं शोक विनाशकारकम् नमामि विघ्नेश्वर पाद पंकजम्। मंगलं भगवान विष्णु मंगलां गरुडोद्धजा मंगलं पुंडरीकाक्ष मंगलाय तनो हरि। मंगल का खानी आनंद प्राकश्यमय परमात्मा का गुणानुवास श्रवण करदै प्रभातकालीन प्रस्तुति साधना संजीवनी एपीवान टेलीविजन एवं जेएनएन एचडी टेलीविजन बाट यहाँ श्रवण गरिरहनु भएको छ। सबैको दिन शुभ होस्। जय श्री राधे। जय राधे भज श्री राधे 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 पिया पिया राधे राधे पिया पिया। जय राधे श्री राधे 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 श्री राधे। भगवान का मंगल्यमय अमृत आस्वादन करदै सुखदेव स्वामीलाई दण्डवत प्रणाम परिचितले गर्नुभयो। सुनकादि 88,000 ऋषिहरूले भगवान जो राजा परीक्षितका लागि प्रसन्न भएर भगवानका मङ्गल्यमय गुणानुवाद सुखदेव स्वामी व्यासनन्दनले बताउनु भयो सो अमृत हामीलाई पनि श्रवण गराइबक्सिस्। पक्कै योगेश्वरले जुन वस्तुहरू हाम्रा लागि पस्किनुहुन्छ कसैका लागि गरेर देखाउनुहुन्छ त्यो हामी सारा जनहरूका लागि हुन्छ। उसका लागि होइन किनभने ऊ त परम त्यागी परम यशस्वी हुनुहुन्छ। त्यसरी बारम्बार प्रकारद्वारा भगवान नारायण विभुको यजन गरिरहनुहुन्छ। त्यस्ता भगवानका अमृत आस्वादन गरेर आनन्दमा रमण गर्नुभएका व्यास देवनन्दन र उहाँले असाध्यै मङ्गल्यमय गुणहरू भगवानका चरित्र अमृतहरू आस्वादन गराएर राजा परीक्षितलाई तक्षको के डर यो शरीर दैनिकी नै मरिरहेको छ अब 7 दिनमा तिम्रो शरीर मृत्यु हुँदछ भनेर कसैले श्राप दिन्छ भने आज मरिरहेको शरीर भोलि पनि मरेछ ठिकै छ के भयो त धेरै चिन्ता नगर्नु भनेर आज्ञा भएको छ। सधैँ मरिरहेको हुन्छ शरीर 12 घन्टा काम गर्छ 12 घन्टा शयन गर्छ 12 घन्टाको समय त त्यसै गयो जति उमेर गएको छ त्यति समयको व्यतीत पनि भइरहेको छ। संसार सिन्धौ परिवर्तितानाम भनेर संसार सिन्धु परिवर्तनशील छ भन्ने जानेर असार संसारको सारलाई पक्रिहाल्नु पर्दछ। त्यो सारलाई पक्रेर गुडुङडुङ प्रभुका समीपमा सत्य बाटोमा हिँड्नुपर्छ। 21 शताब्दीको समय छ ज्ञान गङ्गाको आस्वादन गर्ने यस्तो प्रकारको समय अहिले आज छैन भन्ने जनमानसहरूको विचार कहिले कहिले सुनिन्छ। हो जगतमा नास्तिकवाद र आस्तिकवादको गति फरक फरक तरिकाले प्रस्तुति भइरहेको हुन्छ तर मिलनको समयमा केवल एकाकार भएर भगवान परमात्माको शरण स्वीकार नगरेसम्म जीवहरूको परम कल्याण हुन सक्दैन। यसैले कल्याणका लागि बारम्बार जनहरूले परमात्माको शरण स्वीकार गर्नुपर्दछ।
असाध्यै खुशी भएका शौनक आदि 88,000 ऋषिहरूमा प्रवर शौनकले उठेर अभिवादन गर्नुभयो व्यासमा आसीन हुनुभएका लोमहर्षणका शिष्य सुतदेव महामुनिलाई। सुतदेवले असाध्यै खुशी भएर शौनक आदि 88,000 ऋषिहरूलाई आज्ञा हुन्छ, मूल गाँठी कुरा सिक्नुहोस्, मूल वस्तुलाई जान्नुहोस्। त्यो मूल भनेको वासुदेव हो, मूल भनेको भगवान नारायण हो, मूल भनेको सम्पूर्ण प्राणीहरूका कल्याणका विषय हृदयमा गट गटमा बस्ने घटाकाश र मठाकाश रूपमा सर्वव्यापक भएको खम ब्रह्म रूप नारायण नै सचिदानन्द आनन्द घन ब्रजराज कृष्ण हुनुहुन्छ। यसैले यो दिव्यमय अमृत बारम्बार गान गरेर आज्ञा होस्। हे ऋषि कलिमा कसरी तरलान सजिलो साधन आज्ञा हो, शास्त्र अधिक छ विघ्न छ धेरै सार खिची सब आज्ञा हो, सार खिची सब आज्ञा हो। हे ऋषि कलिमा कसरी तरलान सजिलो साधन आज्ञा हो, शास्त्र अधिक छ विघ्न छ धेरै सार खिची सब आज्ञा हो। यस्तो प्रकारद्वारा आज्ञा हो, सुतदेव महामुनिले आज्ञा हुन्छ। सार वस्तु भनेको अलिकति समय भगवानमा लगाउनु नै सार हो, अलिकति समय प्रभुका लागि अर्पण गर्न गर्नु, चिन्तन गर्नु, मङ्गल्य गान गर्नु, प्रभुका चरणामृत पान गर्नु अनि भगवानका मङ्गल्यमय गुणहरू गान गरेर बारम्बार दुःख रूप भवाटबीबाट जीव सहजै मोक्ष हुने गर्दछ। फेरि बारम्बार जन्मनु र मर्नुपर्ने यो दुःखबाट उन्मुक्ति पाउँदछन्, उन्मुक्ति पाउँदछन् र बारम्बार नै गान जनहरूले गर्दछन्। कसरी? हे शौनकादि महामुनि हो, म पनि गान गर्दछु। सुखदेव स्वामीले राजा परीक्षितका लागि जो एकान्तमा ब्रह्मानन्दको विषय वासुदेवका अमृत सुनाउनु भयो, म त्यो वासुदेवका अमृत श्रवण गराउँछु। किनभने अवतीर्णो हि भगवान अंशेन जगदीश्वर, भगवान त्यसै आएको होइन, अंश अंश रूपद्वारा जगदीश्वर परमात्मा कहिले कहिले पाल्नुहुन्छ र जनहरूको परम कल्याण गरिसकेपछि त्यो भगवान फेरि आफ्नो शक्तिलाई एकट्ठा पार्नुहुन्छ। बल सम्पन्न परमात्मा, सिद्धिहरूले सम्पन्न परमात्मा, सम्पूर्ण दुःखदायी वस्तुहरूबाट रहित परमात्मा आनन्द घन हुनुहुन्छ। दुःखबाट रहित भएपछि बारम्बार परमात्माको यजन भइरहँदछ। दुःखबाट रहित भएपछि सुख र माङ्गलिक स्वभाव शोभित हुन्छ। यसैले गान गरिएको छ। कस्तो गान भन्दा, शौनक आदि महामुनि हो, बारम्बार गान गर्नुपर्दछ। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भजो वासुदेवाय, ओम नमो भगवते वासुदेवाय,
ओम नमो भगवते वासुदेवाय द्वादश अक्षरी मंत्र को गान गर्नु सबैले गाउनु अनि एकैछिन जगत को सारा वस्तुहरुलाई भुलेर ब्रह्म आनंद को प्राप्ति का लागि परमात्मा को चिंतन गर्नु पर्दछ। यही कल्याण को मूल विषय हो। यज्ञ दान तप कर्म न त्यज्यामिति चापरे भगवान श्री कृष्णचंद्र देव प्रभुले गीता में आज्ञा भएको छ, जहिलेसम्म यो संसार में हामी रहन्छौं यो तनु धारण गरेर जगत में परिभ्रमण गरिरहनु पर्छ, घुमिरहनु पर्दछ, त्यो समय में यज्ञ गरिरहनु, मूल कामहरु गरिरहनु, आफ्ना दैनन्दिन कार्यहरु गरिरहनु, तर त्यो गर्दै बारम्बार जनहरुले वासुदेवम् भज वासुदेवम् भज वासुदेवम् भज ओम वासुदेवम् भज भज वासुदेवम् भज वासुदेवम् भज वासुदेवम् भज वासुदेवम् यसरी स्तुति पाठ गरिएको छ। वासुदेव का चरण कमलमा संपूर्ण प्रकार का दुख निवृत्तिहरु आफै हुँदै जान्छ। मंगलकारी प्राणीहरु को स्वरूप बन्दै जान्छ। त्यसैले न त्यज्यमिति चापरे सब वस्तु परित्याग गरेर तिमी कहाँ जान्छौ त्यसैले त्याग्ने कोशिश गर्न गर। सन्यासम कर्मणम कृष्णम पुनर्योगम च संससि श्रेय यतयोरेकं तन्मि ब्रूहि सुनिश्चितम्। अर्जुन ने भगवान से जिज्ञासा गर्नुभयो, भगवान मलाई सन्यासी बनाइदिनुहोस्। यहाँ भगवान लाई सुखदेव स्वामी ले आज्ञा हुन्छ, सन्यासी त जगत को न्यास लिने बित्तिकै सन्यासी भइहाल्यो, यसका लागि पद पदवीहरु चाहिदैन, पाइएका जगतले दिने सारा प्रकार का दुख ताडनाहरुलाई जानेर राम्रो चीज देखेर नराम्रो ठाउँमा ले लिएर जाँदै छन् कंटार जंगल तिर भन्ने जानेर भगवान को शरण स्वीकार कर जल्ले गरी हाल्दछ त्यो जीव वास्तवमा सन्यासी नै हो। मन को वृत्ति जल्ले परमात्मा में जोड्दछ, जगत में रहँदै सारा कार्यहरु गर्दै भगवान को यजन गर्दछ भने त्यो सन्यासी हो। त्यसैले यो जगत में बसेर हे अर्जुन तिमी भजन गर, सन्यासी बन्न सकिन्छ भनेर आज्ञा भएको छ। सुखदेव स्वामीले बडो खुशी भएर जो अमृत आख्यान गर्न थाल्नुभयो, सो अमृत सुतदेव महामुनिले 88,000 सौनकादि महामुनिहरूलाई श्रवण गराइरहनु भएको छ। एकदम खुशी भएर सुखदेव स्वामीले भगवान को वन्दन गर्नुभयो, वासनत वासुदेवस्यम वासीत्यम भुवनात्रयाम सर्वभूत निवासोऽसि वासुदेव नमस्तुते। हृदय में वास गर्नुहुने वासुदेवलाई म बारम्बार वन्दन गर्दछु। त्यो परमात्माले कृष्ण अवतार स्वीकार गरी बक्सेर माया को संसार में रहेका जनहरू अनेक प्रकार का दुख पीड़ा अप्ठ्यारा असजिलापनाहरूले दुख पाइरहेका जनहरूका कल्याण का लागि जो मुमुक्षु पुरुषहरू छन्, जहाँ सारा प्रकार का कर्म बन्धनलाई परित्याग गर्न चाहन्छन्, त्यस्ता महामुनिहरूलाई अनुग्रह गर्नका लागि भगवान कंस जस्ता महापातकीलाई
वध गरेर धर्मको जय गराउनका लागि भगवानले यदु वंशमा प्रकट लीला स्वीकार गरिबक्सियो। त्यस्ता भगवानलाई म बारम्बार वन्दन गर्दछु। भगवानको माया अचम्म कि छन्, हे राजन भगवान की माया अचम्म कि छन्। त्यसो हुनाले आज्ञा भएको छ, एन माया चेष्टितम पुंसम तितुपत्यन्त व्यायाहि अनुग्रहस्ततन्वृत्ते रात्मलाभाय चोज्यते। अथवा भगवान को ये माया चेष्टितम पुंसन, यो भगवान को माया अज अचम्म कि छन्, ये मायालाई जितेर ठुलो जीव बन्छु भन्ने जसले कामना गर्छ नि तिनीहरू अन्धारमा परिहाल्दछन् भनेर आज्ञा बोल्छ। वेदले भन्दछ, न घट तौद्भव प्रकृति पुरुष यो रजयो नन पगतान्तका धनाधिरूढ पदाद् भवत अपरिमितां ध्रुवां तनुवृतो यदि तेनुमिदः। ती सबै कुरा छोडेर माया को जगत में परम त्यागी यशस्वीहरू का लागि पनि मायाले छोडेकी हुन्नन्। मायालाई छोड्न बडो दुष्कर छ, त्यसैले माया त मेरी अंग कांति हुन्, माया त मेरी शरीरबाट निक्लेकी शक्ति हुन्। तिनी शक्ति को माध्यमबाट शक्तिमान म परमात्मालाई भेट्न सकिन्छ भनेर भगवानले आज्ञा भएको छ। एन माया मोहितम, मेरो मायाबाट सब जगतहरू मोहित हुन्छ। कत्रै छ र जगत कत्रो छ र, यो जगतमै लट्ठु भएर जीवहरू बसेका छन्, आनन्दमा रमण गरेका छन्, फेरि दुःख पायौ भनेर डाक्को छोडेर रुन्छन्। राजन भगवानले आज्ञा हुन्छ, मेरी माया अचम्मकी छ, नजाने जगतमा जनले अहंकार गर्छ भने मायाका कारणले त्यो जगतमा अनेक प्रकारका दुःख भोग्दछ। तिनै मायालाई यदि आधार बनाएर सम्मान गरेर महामाये श्रीपीठे सुरपूजिते शंखचक्र गदा हस्ते महालक्ष्मी नमस्तुते आद्यंतरहिते देवी आद्यशक्ति महेश्वरी योग से योग संभूते नारायणी नमस्तुते चतुर्वक्त्रे महामाये रौद्ररूपे महेश्वरी महाकाली स्वरूपे च दुर्गे देवी नमस्तुते। त्यसैले मायालाई बारम्बार वन्दन गर्नुपर्दछ। एन माया मोहितम, त्यसैले स्थित्व माया को सहारे लिएर भगवानले अनेक जगतमा लीलाहरू गरिबक्सेको छ। लीला गर्नका लागि शक्ति र शक्तिमान प्रकृति र पुरुष अत्यावश्यक छ। त्यसैले प्रकृति र पुरुष को सम्बन्ध सर्वदा परमात्मा भगवान नारायण वासुदेव सर्वम प्रभुसँग मिलन गराउनका लागि नै हुन्छ, भगवानले आज्ञा भएको छ। त्यसैले माया नराम्री होइनन्, तर मायालाई नजानेर नै माया र मायापतिको यो शरण नपर्नाले नै जनहरू जगतमा दुःख पाइरहेछन्। त्यसो हुनाले सबै चिजहरू परित्याग गरेर पनि शरीरमा अहंकारको लवलेश बाँकी रहिरह्यो भने परमात्माको मङ्गल्यमय गुणानुवादबाट जीव टाढा पुग्न गयो भने अनेक समयहरू परित्याग गरेर दुःख ताडना शरीरलाई दिएर के गर्नु? सारा त्याग बुद्धिहरूद्वारा जगतलाई नै परित्याग गरेर नि के गर्नु? किनभने बुद्धिन्द्रिय मन प्राण अस्थितो जनकेन्द्रिय, जब बुद्धि मन कर्म बन्धनहरूबाट रहित हुन्छ तब त ज्ञान एकाकार हुन्छ।
तब त मांगल्यमय स्वरूप को ज्ञान जनहरूले प्राप्त गर्दछन्। तब त सुखमय आनंद स्वरूप परमात्मालाई ती जनहरूले प्राप्त गर्दछन्। दुख कहाँबाट प्राप्त हुन्छ? यसैले दुखका विषयहरू परित्याग गरिदिनुस्। राजन, जति बेर हजुरले तपस्या गरिरहनु भएका मायालाई जितेर बसेका एकाकार वासुदेव सर्वम प्रभुकै उपासनामा लागेका ती ऋषि महामुनिलाई मरेको सर्प लगाउनु भयो। अहंकारका कारणले मायाले छप्प तपाईँलाई ढाकिदियो, तर त्यसको फल के भयो? योगीहरूलाई नराम्रै ढुङ्गाले हानेको भए पनि, श्रापै उहाँहरूले दिएको भए पनि मङ्गलै हुन्छ, आशीर्वाद दिए पनि मङ्गलै हुन्छ। त्यसैले सुख दुःख समो भूत्वा लाभ लाभौ जया जयो, सुख वा दुःख जनहरूका परम कल्याणका लागि नै प्राप्त हुन्छन्। दुःख आयो भनेर डराउनु पनि पर्दैन, म मर्छु भनेर आत्तिनु पनि पर्दैन, मर्ने मान्छे फेरि जन्मिहाल्छ नि। जो छोडेर गयो त्यो फेरि आउँछ। त्यसो हुनाले जन्म न जायते शूद्र संस्कार द्विज उच्चते, भगवान श्री कृष्णचन्द्रदेव प्रभुले आज्ञा भएको छ, जन्मदाखेरि सबै आमाका गर्भमा नौ महिना बसेर जन्मेका हुन्, आमाका प्रसूतिका गृहबाट जन्मेका हुन्, दुःख सबैले सहेका छन् पाएका छन्, त्यसैले सबै शूद्र हुन्। जन्मेर जब आफ्ना आफ्ना कर्महरू गर्न थाल्दछन् त्यो कर्मद्वारा ब्राह्मण हुन्छन्, क्षत्रिय हुन्छन्, वैश्य हुन्छन्, शूद्र हुन्छन्, जय हुन्छन् भनेर आज्ञा भएको छ। त्यसैले जनहरूले अनेक प्रकारका कार्य, हामी त फलानो मान्छे हौ, हामी त फलाना जातका हौ, हामी फलाना जातका हौ, हामीले फलानो काम गरे हुन्छ, यसले फलानो काम गरे हुन्छ, भगवान्ले आज्ञा हुन्छ, प्राणी मात्रले शुभ कार्य गरे हुन्छ। प्राणी मात्रले हरे राम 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 हरे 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 कृष्ण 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 हरे हरे। भगवान को बारम्बार हरि नाम गाउनु, नाम जप गर्न सबैले हुन्छ। त्यसैले आफैले आफ्नो कर्म जीवहरूले निर्धारण गर्दछन्। यज्ञदान तप कर्म न त्यज्यमिति चापरे, कोही पनि प्राणीहरूले आफ्ना कार्यहरू नछोड्नुहोस्। त्यो कार्यद्वारा नै यज्ञ भइरहेको हुन्छ, कार्यद्वारा नै तपस्या भइरहेको हुन्छ, कार्यद्वारा नै कार्य कारण र कर्तृत्व भावहरूबाट रहित ब्रह्म आनन्दमय परमात्मासँग जीव जोडिन सकिन्छ। कार्यद्वारा नै उपासकहरू ब्रह्मानन्दी हुन सक्दछन्। यसैले सारा चिजहरू आफै परित्याग हुन्छ। बोधन ज्ञान बोधन गर्नुहोस् राजन, ज्ञान बोधन हुनका साथमा अज्ञान त आफै नष्ट हुन्छ। जब तपाईँलाई उज्यालो र अँध्यारोको विषयमा भेद छ भन्ने विषय जान्नुहुन्न, तपाईँ एक रस तरिकाले हिँड्नुहुन्छ, अँध्यारोमा पनि उसै हिँड्नुभयो, उज्यालो के हो त्यसमा पनि उसै हिँड्नुभयो, यो झुटको खेती भयो। किन भन्दाखेरि अज्ञान तिमी रान्धस्यो ज्ञान अञ्जन सलाकय, ज्ञान रूपी अञ्जन हामीले लगाउनको साथमा अज्ञान आफै भागेर जान्छ। अज्ञान भनेको अज्ञानै हो, अँध्यारो हो, अँध्यारोले जीवलाई दुःख दिँदछ। यसैले संसार भनेको परमात्माको दिव्यताबाट प्रकाशित भएको छ। हामीले प्रकाशित भएको योग वासिष्ठमा प्रभु रामलाई वशिष्ठ महामुनिले आज्ञा भयो, राम जस्तो प्रकारद्वारा सूर्यको उदय भयो अनि एउटा पहाडमा पर्यो, त्यो पहाडबाट फेरि कुनै तलाउमा त्यो छाया पर्यो, त्यो छाया त्यहाँबाट आएर हामीले हेर्दाखेरि हाम्रो आँखामा हाम्रा घर दलिने रूपमा परे,
अनि हामीले के देख्यौँ भन्दाखेरिमा त्यो पोखरीमा त्यो तलाउमा घाम लागेछन् भन्ने देख्यौँ। तर घाम पोखरीमा लागे पनि होइन, घाम भित्तामा लागेको पनि होइन, घाम त कहाँबाट लागेर आउनुभएको छ। यस्तै गरेर छाया मात्र हो संसार भनेको, त्यसको दिव्य वस्तु भनेको भगवान् परमात्मा नै हुनुहुन्छ। यसैले पञ्चमहाभूत शरीरको पनि जतिबेरसम्म परमात्माले गोठालो गर्नुहुन्छ, जतिबेरसम्म नारायण परमात्माले यसलाई गोठालो गरेर गोधुली धुसरी त गोपाल वेशम गोपाल बालक सतैरनु गम्यमानम बारम्बार गोचर दिव्यमय नेत्र पटलबाट प्रकाशित भएर परमात्माले हेरिरहनुहुन्छ। नेत्रपटल बन्द नगरिकन दर्शनीय भइबक्सिन्छ। त्यति बेरसम्म जनहरूलाई अनेक प्रकारका दुःख हुँदैनन्, एकाकार प्रकारद्वारा त्यो पञ्चमहाभूत यो सारा जगत प्रकृति पनि उज्यालो देखिन्छ। त्यही दर्पणमा जसरी हामीले आफ्नो दर्पणले लगेर हेरेपछि हामी देखिन्छौँ नि, ऐनामा हामी देखिन्छौँ, तर हामी ऐनामा छैनौँ, यस्तै जगतमा हामी छैनौँ। तर आत्मरूप ब्रह्म जबसम्म रहन्छ तबसम्म छाया मात्र जगतमा देखिरहेको हुन्छ भनेर आज्ञा भएको छ। प्रभु रामले आज्ञा भयो, मैले बुझेँ प्रभु। यसैले निर्वाणका लागि सर्वदा तत्त्व ज्ञान बुझ्नुपर्दछ। तत्त्व जान्नका लागि कृष्ण तत्त्वलाई बुझ्नुपर्छ। कृष्ण तत्त्वलाई बुझ्नका साथमा सम्पूर्ण प्रकारका भवबन्धनहरू रजन आफै छुटिन्छन्। त्यसैले कृष्ण तत्त्व कृष्ण लीलाको विषयमा व्यासनन्दन मेरा पिताजीले जति मेरो वर्णन गर्नुभएन, सारा पुराण वर्णन गर्नुभयो, तर उहाँलाई कुनै प्रकारको शान्ति नमिलेको हुनाले कीर्तिले भरिएको विनिमयबाट रहित भएको सारा अहङ्कारबाट रहित भएको चिदानन्दमय परमात्मामा ट्याप जोडिनेवाला अमृत गोविन्दका चरण अमृत जब आख्यान गर्नुभयो वर्णन गर्न सुरु गर्नुभयो त्यो गुह्याति गुह्य ज्ञान वर्णन गर्न थाल्नुभयो तब उहाँलाई शान्ति मिल्यो। सत्यको बाटोमा जहिले शान्ति हुन्छ सज्जनहरू, जब असत्यको बाटो हामी हिँड्दै हुन्छौँ हामीलाई आफै अशान्ति मिलिरहन्छ। सबैलाई शान्ति होस्, आनन्द होस्, गोविन्दका चरण कमलमा सबैको वृत्ति लागोस्। र जति शताब्दीहरू हाम्रा बढ्दै गए पनि त्यो शताब्दीका अगाडि वासुदेव परमात्मा हुनुहुन्छ भन्ने भावनाले पहिले वासुदेव सर्वम भगवान् श्री हरिको स्मरण गर्दै वन्दन गर्दै आफ्ना कार्य दक्षताहरू प्रभुलाई समर्पण गरौँ, अर्पण गरौँ, जगतमा विजय प्राप्त गरेर ब्रह्मानन्दी बनौँ भन्दै आजको प्रसङ्गमति राजा परीक्षितलाई सुखदेव स्वामीबाट श्रवण गराइबक्सेको तत्त्वज्ञान विषयक प्रश्नको उत्तर यहाँ समाप्त हुन्छ। हरि ओम तत्सत्। जय श्री राधे। श्री कृष्ण गोविंद हरे मुरारे हे नाथ नारायणा वासुदेवा बाबा भाय हरि कृष्ण मुरारी हे बनमाली श्याम हरे।